So hello everyone, it's 12:15 PM अनि अहिले चाहिँ हामी बाँसबारीमा छौँ and we're headed towards बुढानील कण्ठ. आज चाहिँ यहाँ we've got a new shoe to unbox अनि हेर्छौँ जुत्ता कस्तो छ के छ अनि लन्च अन्त के करायो भने त अनि you guys probably can hear मेरो exhaust को note राम्रो आइरहेछ ग्लो परफॉर्मेंस को स्लिप अन. I'll see you guys in a while है त्यहाँ एकछिन पछि भेटौँला. गरौँ. So यहाँ गोलफुटारको एटिएम चाहिँ बन्द थियो. So we just got back to महाराजगञ्ज अनि त्यहाँको एटिएम गएर आइसक्यौँ. अब we're headed towards बुढानील कण्ठ. सानो काम छ त्यसपछि we'll go for a short lunch. त्यसमा अनि हामी त्यहीँ अनबक्स गर्छौँ मेरो नयाँ जुत्ता. हेरौँ के कस्तो हुँदो रहेछ अनबक्सिङ. आज झोलाभित्र के होला गर्नुपर्छ. अनि आई होप दी अडियो साउन्ड्स वेल. तपाईहरुलाई मन पर्यो होला मेरो सानो प्रस्तुति प्रयास. ल सी यू गाइज लेटर है त. हस् त थ्याङ्क यू. सो आवर वर्क हियर इज डन. ट्राफिक चाहिँ उता छ. स्पिड चेकिङ भइरहेछ. यो डबल लेन यसरी क्रस त गर्नु नहुने तर यहाँ बाटै छैन के. अब अगाडि त छैन होला है ट्राफिक. यो बाटोमा चाहिँ प्रायः स्पिड चेकिङ भइरहेको हुन्छ. सो 40 अराउन्ड 40 चलाउँदा ठिक हुन्छ यहाँ. ल त्यही हो. I'll see you guys when I reach the top है त. ल बाई बाई. बना रहेछ है नो 4 व्हीलर्स. आज खासै मान्छे छैन रहेछ. ल we're at our destination. So this is my brand new Air Jordan 1 made now. Bread, alternate bread भन्छ, also known as varsity rogue. हेरौँ है त बाहिरबाट ल्याए. सो ओरिजिनलमा चाहिँ यस्तो आउँदो रहेछ एउटा क्यारी ब्याग. So we're unboxing my new Jordan है. So this is the shoe. टुना सुना एक्स्ट्रा आउँदैन कि. दिस इज इट. अब यो चुइक्क केही गर्नु पर्दैन. इफ यु पेइङ द प्रिमियम प्राइस यु गेटिङ द प्रिमियम सुज. यस्तो छ. मेरो साइज चाहिँ युरो 40 हो. अनि बाहिरको जुत्ताहरू चाहिँ के हुन्छ भने एक्युरेट हुन्छ क्या साइज. सो दिस इज द सू. अनि यसको एमएसआरपी नेपालमा चाहिँ 45,000 छ. स्टक एक्समा 400 euros, around 400 euros. So this shoe is worth 45,000. अब अहिले चाहिँ लाउँदिनँ म. Let's see कहिले लाउँछु. यो प्याकेजिङ यस्तो हो. You get a Nike bag. यो चाहिँ मेरो युरोपबाट ल्यायो. अनि यस्तो छ बक्स. Air Jordan 1 या RFID हुन्छ यहाँ. अनि पछाडि यस्तो हुन्छ. ल that's it. I hope you guys like the shoe unboxing. बक्सा सक्सा च्यातिसक्यो. फोर भइसक्यो. That's it. अनि currently I'm wearing this Puma Ignite है. 2017 दिएर I think it was 2019. अहिलेसम्म राम्रो चलिरहेछ. ल I'll see you guys in the next video. Bye bye. It was bright and sunny in the morning. एक्कासी पानी पर्यो. एक्कासी नै रोक्यो.
अहिले चाहिँ चिसो छ, अँध्यारो छ. इट्स ओन्ली 2:47 अहिले, तर अन्धकार भइसक्यो. वी वे प्लानिङ टु गो टु राइदाइज फर पोक मोमो, तर क्यान्सल हुन्छ जस्तो लाग्यो आज प्लान. अब हेरौँ चिसो छ गइन्छ कि गइँदैन. प्लस एक्जस्ट पनि छ, अलिकति रिस्की पनि हुन्छ हामी हाइवे हिँड्न. आई होप यु गाइज लाइक दि के अरे सु रिभ्यू है. त्यसरी अनबक्स गर्ने बानी त छैन, सानो प्रयास. ल यति होला. आई थिङ्क द्याट्स इट फर टुडे है. आइल सी यु गाइज इन द नेक्स्ट भिडियो है त. ल बाई बाई.